जर्मनीको राष्ट्रिय टोलीलाई सम्झिँदा फुटबल प्रेमीहरूले सन् दुई हजार चौधमा ब्राजिलमाथि रवाफ देखाउने टोली भनेर सम्झिन्छन् ब्राजिलमा भएको विश्वकपको सेमिफाइनलमा जर्मनीले घरेलु टोलीमाथि सात एक गोलान्तरको रवाफिलो जित निकालेको थियो ब्राजिलमाथि फराकिलो गोलान्तरको जित निकालेर फाइनल पुगेको जर्मनीले अर्जेन्टिनी टोलीलाई स्तब्ध बनाउँदै विश्वकपको उपाधि जितेको थियो उसको त्यो चौथो विश्वकपको उपाधि थियो यस जर्मनीले विश्वकपमा सेमिफाइनलमा समेत स्थान बनाउन सकेको छैन तीन को युरोकप विजेता जर्मनीले अघिल्लो महिना युरोकपको आयोजना गरे पनि क्वार्टर फाइनलबाटै बाहिरियो घरेलु मैदानमा भएको युरोकपको सेमिफाइनलसम्म पनि पुग्न नसकेपछि जर्मनीका खेलाड़ीहरूले धमाधम सन्यासको घोषणा गरिरहेका छन् सबैभन्दा पहिले मिडफिल्डर टोनी क्रुसले सन्यासको घोषणा गरेका थिए युरोकप सुरु हुनु अगावै सन्यासको घोषणा गरेका उनले घरेलु भूमिमा भएको उक्त प्रतियोगितालाई आफ्नो अन्तिम प्रतियोगिता बनाए जर्मनी का महान खिलाड़ी मधिक एक क्रूसले ब्राजिल विरुद्ध को अविस्मरणीय खेल में दुई गोल को योगदान करे अश्वकप जिद्दा फरवर्ड लाइन में रहकर रह। उत्कृष्ट प्रदर्शन करने एक खिलाड़ी थे उ सन् दुई हजार दसमा जर्मनीका लागि डेब्यू गरेका क्रुसले देशका लागि कुल एक सय चौध खेल खेल्दा सत्र गोल गरेका छन् सन् दुई हजार अठारमा उत्कृष्ट फुटबलर घोषित भएका क्रुसले स्पेनिश क्लब रियल म्याड्रिडबाट पाँच र जर्मनीको बायन म्युनेकबाट एक गरी छ पटक च्याम्पियन्स लीगको उपाधि जितेका छन् तथापि क्रुस व्यावसायिक फुटबलबाट पनि अलग भइसकेका छन् सन् दुई हजार चौधको विश्वकप जित्ने टोलीका अर्का एक सदस्य तथा स्ट्राइकर थोमस मुलरले सन्यासको घोषणा गरिसकेका छन् विश्वकप जित्दाका प्रमुख सदस्य मानिने मुलरले गत जुलाई पन्ध्रमा जर्मनीको राष्ट्रिय टोलीबाट विदा लिएका थिए चौतिस वर्षीय मुलरले जर्मनका लागि एक सय एकतिस खेल खेल्दा पैंतालिस गोल गरेका थिए ब्राजिलमाथिको अविस्मरणीय जितमा गोल गर्ने खेलाडी मुलरले चौध वर्ष अघि सन् दुई हजार दसमा जर्मनीका लागि डेब्यू गरेका थिए मुलरले जर्मन क्लब बायन म्युनिकबाट भने खेलिरहेका छन् उनी र बायान बीचको सम्झौता दुई हजार पच्चिससम्मको छ मुलर पछि जर्मनीको राष्ट्रिय फुटबल टिमका कप्तान तथा मिडफिल्डर इल्के गुण्डोगानले संन्यासको घोषणा गरे केही दिन अघि मात्र अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका तेत्तीस वर्षीय गुण्डगानले इंग्लिस क्लब म्यान्चेस्टर सिटीबाट व्यावसायिक फुटबल खेलिरहेका छन् सन। गुण्डुगानले सन् दुई हजार एघारमा राष्ट्रिय टोलीमा डेब्यू गरेका थिए तर सन् दुई हजार चौधको विश्वकप खेल्ने टोलीमा भने उनी परेका थिएनन् गुण्डगानले बयासी अन्तर्राष्ट्रिय खेल खेल्दा खेल उन्नाइस गोल गरेका छन् उनले युरो दुई हजार जर्मनीको कप्तानको भूमिका निर्वाह गरेका थिए उनले स्पेनिस क्लब बार्सिलोना इंग्लिस क्लब म्यान्चेस्टर सिटी जर्मन क्लब बोरुसिया डटमन्ड लगायतबाट व्यावसायिक फुटबल खेलेका छन् सन् कप विजेता जर्मनीको राष्ट्रिय टोलीमा एकमात्र खेलाड़ी रहेका गोलकिपर म्यानुएल नोयरले पनि सन्यास लिएका छन् उनी जर्मनीले दुई हजार चौधको विश्वकप जित्दाका महत्वपूर्ण सदस्य थिए उक्त विश्वकपमा उत्कृष्ट गोलकिपरबाट पुरस्कृत भएका थिए उनी अडतिस वर्ष नोयरले जर्मनीका लागि दुई हजार नौमा डेब्यू गरेर अहिलेसम्म एक सय चौविस खेल खेलेका छन् नोयरले सन् दुई हजार तेइससम्म जर्मनीको कप्तानी गरेका थिए तर बुधबार राति जर्मनीका भेट्रान गोलकिपर नुएरले अन्तर्राष्ट्रिय खेलबाट सन्यास लिए युरोक सन्यास लिने जर्मनीको चौथो खेलाडी हुन् सन् फिफा विश्वकपका लागि खेल्ने विचार गरेको भए पनि आफूले यो नै सही समय भएको ठानेर सन्यास लिएको उनले बताएका छन् अब बायन वायानका लागि केन्द्रित हुने योजना नुहेको छ सन् दुई हजार चौधमा विश्वकप जित्दा जर्मनीको नेतृत्व गरेका प्रशिक्षक जो चेम ल जोगीले भने अझै टोलीसँगै छन् युरोकपपछि चार स्टार खेलाड़ी जर्मनीको राष्ट्रिय टोलीबाट अलग भएपछि नेसन्स लिगको तयारीमा रहेका ललाई पनि लपत आइपरेको छ आगामी सेप्टेम्बरबाट नेसन्स लिगमा, उनले युवा खेलाडीको भर पर्नुपर्ने भएको छ